त्यो ढुङ्गो चाहिँ निकाल्न पाएकोमा कस्तो भनेर छ है। ओहो, गाडीतिरै लाग्यो क्या। है त्यस्तो छ, ऊ डोजर इस्काभेटरतिरै गइगयो नि ऊ, अब फेरि पऱ्यो भने यसरी जान्छ है। ओखलुङ्गाको यो फैरे खोलाको यो तत्कालको अवस्था यहाँलाई हामीले प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यो ओखलुङ्गा रामपुर सडक खण्डमा पर्ने यो फैरे खोलाको मा पुल नहुँदाखेरि यो अवस्था सिर्जना भएको छ र बस यसरी पुरिने अवस्था छ। यहाँले पुल बन्छ त्यहाँ कमिसन आउँदो रहेछ होला होइन। अझै पनि क्षति भइसकेको अवस्था छैन, बसलाई निकाल्न सकिन्छ होला सायद, हामी प्रतीक्षा गरौँ कामना गरौँ होइन, बस निस्कियोस् होइन। फैरे खोलो निकै जटिल अवस्था सिर्जना भइरहेको हामी देख्न सक्छौँ यहाँनिर रहेछ। आज 11 बजीदेखि यो पहिरोको समस्या 10 वर्षदेखि अगाडिदेखिको समस्या हो। यहाँ भल आउन थाल्यो होइन, यहाँनिर विसिल बजेको छ, यस्तो छ, जोखिम एकदमै धेरै छ। अलिअलि उनु धरौँ न, अलिअलि उता गरौँ न, जोखिम एकदमै छ अवस्था। अब पहिरो खोला पहिरो आयो है, पहिरो आयो ल हेर्नुहोस् यो, अब पहिरो सुरु भयो, अब माथिबाट भलबाडी सुरु भयो, अब यहाँनिर अब जटिल अवस्था भइसकेको छ अवस्था। अब पहिरो सुरु भइसक्यो त्यहाँबाट, ल यहाँ चाहिँ अलिकति सर्नुपर्छ है, अब सुरु भयो ल ल हेर्नुहोस् यहाँ यसरी ल, ए अलिअलि उता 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 सरौँ है, उता सरौँ। पहिरो खोलामा लाइभ यहाँनिर अहिले यो पहिरो झरिरहेको अवस्था छ, भलबाडी आइरहेको अवस्था छ। अब साँच्चै पुरी गऱ्यो, अब ल हेर्नुहोस् है, पुरी पुरी हो, फेरि यता भरिन्छ, यता भरिन्छ ल फेरि ओहिरेको ओहिरै छ माथिबाट, अनि कहाँबाट हुन्छ अनि फेरि आयो, ठुलो आयो फेरि, त्यो ढुङ्गो चाहिँ निकाल्न पाएको भए कस्तो भनेर छ है। ओहो, गाडीतिरै लाग्यो क्या। यहाँ यो फसेको बसको फाङ्रामा बाटो बनाउने प्रयास भइरहेको छ, त्यहाँ फाङ्रा निकाल्नका लागि प्रयास भइरहेको छ, ठ्याक्कै खोलामै आएर फसेको छ।
यहाँ बसलाई ठेलेर उतार्ने प्रयास भइरहेको छ, यहाँनिर निकाल्ने प्रयास भइरहेको छ। पहिरो खोलाले सानो सानो आयो, अहिले त त्यति ठुलो आएको छैन, होइन अहिले अझ पानी पऱ्यो भने चाहिँ धेरै वाओ, निकै नै खुसी हो कुरा। इसका बेकरले भखेलेर बस निकाल्न सक्सेस भएको छ। खैरे खोलाको